हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र आज हामी कुरा गर्नेछौँ Realme 9 भन्ने स्मार्टफोनको बारेमा जुन चाहिँ नेपालमा हालसालै लन्च भएको छ। अब यो फोन चाहिँ अलिकति अग्रेसिभ प्राइसमा लन्च हुनुपर्ने थियो नेपाली मार्केटमा, तर गभर्नमेन्टले चाहिँ एक्साइज ड्युटी 2.5% बाट 5% बनाइदिएको छ। सो यो फोनको प्राइस चाहिँ अलिकति हायर एन्डमा छ र हामीले अरू ब्रान्डको फोनहरूको पनि कस्ट चाहिँ इन्क्रिज हुने एक्सपेक्ट गर्न सक्छौँ। यो फोनको अफिसियल प्राइस चाहिँ 31,500 रुपियाँ रहेको छ, 6GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्टको लागि भने यही फोनको 8GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्टको लागि चाहिँ 33,500 रुपियाँ बजार मूल्य तिर्नुपर्ने हुन्छ। तर तपाईले तल दिएको हाम्रो एफिलिएट पार्टनरको लिङ्कबाट किन्नुहुन्छ भने चाहिँ तपाईलाई 500 रुपियाँ अफ हुन्छ। तपाईले हुकुट 500 भन्ने कोड चाहिँ चेकआउटमा युज गर्नुभयो भने यु क्यान अवेल टु द्याट डिस्काउन्ट। सो त्यो चाहिँ चेकआउट गर्न नबिर्सिनु होला। एनिवेज अब चाहिँ यो फोनलाई अनबक्स गरेर लेट्स टक मोर अबाउट इट है त। ओके, बक्स चाहिँ अरू रियलमी फोन्सहरूको जस्तै नै छ। एज यु क्यान सी सुरुमा चाहिँ हामीसँग एउटा मिनी पेपर बक्स छ, त्यसमा चाहिँ एउटा ट्रान्सपेरेन्ट कभर छ, सम पेपर वर्क अनि सिम इजेक्टर टुल छ। त्यसपछि हामीसँग फोन नै छ। हामीसँग चाहिँ यो वाइट कलर भेरिएन्टमा छ भने यो फोनको चाहिँ अर्को गोल्ड कलर पनि अभाइलेबल छ र अनेस्टली भन्नुपर्दा मलाई वाइट चाहिँ निकै राम्रो लागेको छ। त्यसपछि चाहिँ बक्समा तपाईँले 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ एन्ड देन यु हेभ द USB Type-C केबल्स। विथ द्याट आउट अफ द वे अब चाहिँ हाम्रो रिभ्यू सुरु गरौँ, तर त्योभन्दा अगाडि चाहिँ यस भिडियोको स्पोन्सर वर्ल्डलिङ्कको बारेमा एउटा सानो जानकारी दिइहाल्छु है त। सो वर्ल्डलिङ्कले चाहिँ आफ्नो ग्राहकहरूको सुविधा र डिमान्डलाई मध्यनजर गर्दै हालसालै आफ्नो 200 Mbps को प्याकेजलाई सब्सिडाइज रेटमा इन्ट्रोड्युस गरेको छ, जस अन्तर्गत यदि तपाईँले यो प्लानलाई 3 महिना वा सोभन्दा बढी टाइम पिरियडलाई सब्सक्राइब गर्नुहुन्छ भने तपाईँहरूले 4,000 भन्दा बेसी मूल्य पर्ने डुअल ब्यान्ड राउटर सित्तैमा पाउनुहुनेछ। फ्री डुअल ब्यान्ड राउटर चाहिँ पहिला एनुअल सब्सक्रिप्सनमा मात्रै थियो, तर अहिले चाहिँ तपाईँले यो 3 महिनाको प्याकेजमा पनि फ्रीमा नै पाउनुहुन्छ, विच आई थिङ्क इज अ भेरी गुड डिल। त्यस्तै आफ्नो आफ्टर सेल्स सर्भिसलाई पनि अझै सुदृढ र भरपर्दो बनाउन चाहिँ कम्पनीले तुरुन्तै सर्भिस ल्याएको छ, जहाँ यदि तपाईँको इन्टरनेट सर्भिसमा प्रब्लम आएर 2 घन्टाभित्र सर्भिस रिस्टोर भएन भने वर्ल्डलिङ्कले 2 दिनको इन्टरनेट चाहिँ फ्रीमै उपलब्ध गराउनेछ। यो सँगसँगै वर्ल्डलिङ्कले आफ्नो नयाँ युजर्सलाई 5वटासम्म डिभाइसमा फ्री वाइफाई मोबिलिटी सर्भिस पनि दिइरहेको छ। यो अफरसँग सम्बन्धित अरू डिटेल्स चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, सो बी स्योर टु चेक द्याट आउट। यो फोनको डिजाइनबाट यो रिभ्यू सुरु गर्नु पर्दाखेरि चाहिँ 30,000 को प्राइस सेगमेन्टमा यो डिजाइन चाहिँ मलाई बेस्ट नै लाग्यो अरू फोन्सहरूको कम्पेरिजनमा। र यो फोनमा चाहिँ अब डिपेन्डिङ अन हाउ युआर होल्डिङ दिस फोन, यसको ब्याक प्यानल चाहिँ यस्तो सिमर हुन्छ, कलरफुल रेज देखिन्छ यसमा, जुन चाहिँ एकदमै कुल देखिन्छ इफ यु आस्क मी। त्यसो भन्दै गर्दा बिल्ड क्वालिटी चाहिँ प्लास्टिक नै हो, जसले गर्दाखेरि यो फोन लाइट वेट चाहिँ छ र यसको फर्म फ्याक्टर पनि निकै पकेटेबल हुनुको साथसाथै मलाई चाहिँ यसको बटन प्लेसमेन्ट पनि निकै राम्रो लागेको छ। अब डिस्प्लेतर्फ चाहिँ डिस्प्ले पनि राम्रो नै छ यो फोनको। यहाँ चाहिँ तपाईँले AMOLED प्यानल पाउनुहुन्छ जसमा चाहिँ 90 हर्ट्ज को रिफ्रेस रेट रहेको छ। इन कम्पेरिजन अब Redmi Note 11S भन्दा चाहिँ यो फोनको डिस्प्ले बेटर छ इन टर्म्स अफ कलर्स, कन्ट्रास्ट र सफिसियन्टली ब्राइट पनि छ। र त्यसको साथसाथै चाहिँ यहाँ यो बेजल्सहरू पनि निकै स्लिम भएको तपाईँहरूले पाउनुहुन्छ। त्यसको साथसाथै यहाँ चाहिँ तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ, जुन चाहिँ अनलाइक स्यामसङ्स इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर्स यो चाहिँ फास्ट नै छ है। अब यो फिङ्गरप्रिन्ट सेन्सरबाट चाहिँ हार्ट रेट पनि मेजर गर्न मिल्छ, जुन चाहिँ अब त्यो स्मार्ट वाचेसहरू जस्तै रिलायबल र एक्युरेट चाहिँ छैन, तर इट्स कुल टु ह्याभ दिस फिचर। साथसाथै यो 90 हर्ट्ज रिफ्रेस रेट भएको डिस्प्ले पनि हो मैले अघि नै भने जस्तै, तर आई थिङ्क रियलमीले चाहिँ यहाँ सफ्टवेयर अपडेटको थ्रुबाट अप्टिमाइजेसन गर्नुपर्ने देखिन्छ, किनभने एपहरू स्विच गर्दा चाहिँ 90 हर्ट्ज जस्तो स्मुथ फिल चाहिँ हुँदैन। यहाँ एड्याप्टिभ रिफ्रेस रेट अप्सन पनि छ, तर त्यसले पनि राम्रोसँग काम गर्दैन के। जस्तै फेसबुक चलाउँदाखेरि चाहिँ 60 हर्ट्ज मोडमै चल्छ, तर अब फेसबुक जस्तो एप्सहरू त 90 हर्ट्जमा चल्नुपर्ने हो नि त, सो द्याट इज देयर। सो यो सबै चाहिँ सफ्टवेयर बग नै हो र रियलमीले चाहिँ चाँडै सल्भ गर्नुपर्ने देखिन्छ यो समस्यालाई। ओके, अब पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यहाँ तपाईँले स्न्यापड्रागन 680 चिपसेट पाउनुहुन्छ र अब स्न्यापड्रागन 680 प्लस यसमा भएको 8GB ऱ्यामले गर्दाखेरि चाहिँ इट वर्क्स रियली गुड फर डे टु डे टास्क। यहाँ कुनै पनि किसिमको बग्स चाहिँ मैले नोटिस गरेको छुइनँ। अनि रियलमी 9मा भएको 360 हर्ट्ज टच स्याम्पलिङ रेटले गर्दाखेरि पनि त्यो टाइपिङ गर्दाको एक्सपिरियन्स र स्क्रोलिङ गर्दाको एक्सपिरियन्स सधैँ राम्रो हुन्छ।
अब स्न्यापड्रागन 680 चाहिँ 6nm पावर एफिसियन्ट चिपसेट भएको कारणले र यो फोनमा चाहिँ एमोलेड स्क्रिन भएको कारणले यो फोनको ब्याट्री लाइफ चाहिँ निकै राम्रो भएको तपाईँहरूले पाउनुहुन्छ। मैले अनबक्सिङमा देखाए जस्तै यो फोनमा चाहिँ तपाईँले 33 वाटको फास्ट चार्जर पनि पाउनुहुन्छ, जसले चाहिँ यो फोनलाई 70 देखि 75 मिनटमा फुल चार्ज गरिदिन्छ। अनि यो फोनमा रहेको अर्को एउटा इन्ट्रेस्टिङ फिचर चाहिँ अप्टिमाइज नाइट चार्जिङ भन्ने हो, जसले चाहिँ रातिको समयमा फोन चार्ज गर्दाखेरि चार्जिङ स्पिडलाई स्लो डाउन गरेर तपाईँहरूको ब्याट्री हेल्थलाई म्याक्सिमाइज गरिदिन्छ। ओके, मुभिङ अन। अब स्न्यापड्रागन 680 चाहिँ एभ्रिडे टास्कको लागि राम्रै चिपसेट भए तापनि गेमिङको लागि भने चाहिँ त्यस्तो बबाल चिप चाहिँ होइन। सो यो 30,000 को प्राइस रेन्जमा राम्रो गेमिङ खोज्दै हुनुहुन्छ भने युआर बेटर अफ विथ पोको X3 प्रो जस्तो फोन्सहरू। यो फोन चाहिँ अब लाइट गेमिङ र क्याजुअल गेमिङको लागि चाहिँ ठिकै हो, तर इफ यु आर अ सिरियस गेमर यु विल नट बी भेरी इम्प्रेस्ड। यहाँ पब्जी जस्तो गेम चाहिँ स्मुथ ग्राफिक्स र हाई फ्रेम रेट्समा म्याक्स आउट हुन्छ, विच मिन्स तपाईँले यहाँ 30 FPS गेमले पाउनुहुन्छ एन्ड नथिङ मोर। अनि यो फोन चाहिँ हाई FPS गेम्स जस्तै क्रिटिकल अप्स पनि 90 FPSमा रन गर्नको लागि अप्टिमाइज पनि छैन। गेमिङ बाहेक म हल्का डिसपोइन्ट भएको कुरा चाहिँ यसको स्पिकर र ह्याप्टिक्स पनि हो। यहाँ चाहिँ तपाईँहरूले सिङ्गल स्पिकर ग्रिल मात्र पाउनुहुन्छ, जसको अडियो क्वालिटी चाहिँ निकै एभरेज छ यो प्राइस रेन्जमा अरू कम्पिटिसनसँग दाज्ने हो भने, र त्यसको साथसाथै मलाई यो फोनको ह्याप्टिक्स पनि निकै विक नै लाग्यो। ओके, अब लेट्स टक अबाउट द क्यामराज। र Realme 9 चाहिँ वर्ल्डको पहिलो फोन हो टु फिचर स्यामसङ्स न्यू 108 मेगापिक्सल आइसोसेल HM6 सेन्सर। यो फोनले खिचेको प्राइमेरी इमेजेसहरूको कुरा गर्ने हो भने चाहिँ अरू Realme फोन्सको आउटपुट जस्तै अलिकति स्याचुरेटेड भएको पाउनुहुन्छ, तर Xiaomiको Note 11S सित कम्पेयर गर्ने हो भने चाहिँ त्यस्तो पन्ची कलर्स वर्क इन Realme 9's फेभर एज अलिकति प्लिजिङ देखिन्छ के। र यो कुरा चाहिँ अल्ट्रा वाइड एङ्गल इमेजेसमा पनि लागु हुन्छ। Realmeको फोटोजहरू चाहिँ अलिकति लाइभलियर देखिन्छ, तर डिटेल वाइज चाहिँ दुवै फोनको त्यो डिटेल्सहरू र शार्पनेस त्यस्तो राम्रो भने चाहिँ छैन। अब वेन इट कम्स टु पोर्ट्रेट्स त्यस्तो क्लियर विनर चाहिँ छ भन्न सक्दिनँ म। Realme 9 को फोटोजहरूमा चाहिँ अलिकति रेडिस्टेन्स छ सब्जेक्टमा, जबकि Note 11Sबाट खिचेको पोर्ट्रेट्सको सब्जेक्टहरू चाहिँ अलिकति लाइफलेस र फिक्का देखिन्छन्। सेल्फिजमा चाहिँ एकदमै स्मुदनिङ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ Realme 9बाट, जबकि Redmi Note 11Sले चाहिँ अलिकति ओभर शार्पन गरेको यहाँ नोटिस हुन्छ। रेगुलर नाइट टाइम इमेजेस पनि त्यस्तो खासै राम्रो भने चाहिँ छैन, तर यो Realme 9 को 108 मेगापिक्सलको सेन्सरले चाहिँ नाइट मोडमा एकदमै नोटिसेबली बेटर एक्सपोजर र डिटेल्स अनि कलर्सहरू प्रिजर्भ गर्न सक्छ। अलराइट, गेटिङ टु भिडियोज। यो फोनबाट चाहिँ तपाईँले 1080p 30 FPSमा मात्रै भिडियोजहरू खिच्न सक्नुहुन्छ, बोथ फ्रम द फ्रन्ट एन्ड ब्याक क्यामराज। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि भिडियोजहरू त्यस्तो स्टेबिलाइज छैन र कलर रिप्रोडक्सन पनि एभरेज मात्रै छ। सो यो भिडियोलाई कन्क्लुड गर्नुपर्दा चाहिँ Realmeको यो Realme 9 एउटा राम्रो डिजाइन फोकस मिड रेन्ज फोन हो, र 30,000 मुनिको प्राइस रेन्जमा चाहिँ खासै राम्रो डिजाइन भएको फोन चाहिँ मार्केटमा अभाइलेबल छैन भने यो फोनको डिजाइन चाहिँ एकदमै प्रिमियम छ एज यु क्यान सी, र अलिकति महँगै फोन बोकेको जस्तो फिल पनि हुन्छ। त्यो बाहेक यसको क्यामेरा पनि प्राइस अनुसार ठिकै छ, र यसको ब्याट्री लाइफ इज अल्सो ग्रेट, र यहाँ राम्रो क्वालिटीको एमोलेड स्क्रिन पनि दिएको छ Realmeले। तर अब यो फोनको गेमिङ पर्फर्मेन्स चाहिँ त्यस्तो राम्रो छैन, अलिकति इन्फिरियर नै छ एज कम्पेयर टु द लाइक्स अफ Redmi Note 11S, तर आई गेस नट एभ्री वान इज अ हार्डकोर गेमर। सो ओभरअलमा चाहिँ Realme 9 एउटा डिसेन्ट भ्याल्यु फर मनी फोन हो Realmeको तर्फबाट अहिले नेपाली मार्केटको लागि। सो गाइज, यही नै थियो हाम्रो Realme 9 को अनबक्सिङ र फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट ब्यान्ड नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।